नमस्कार, म हिराचन्द्र अधिकारी हिराचन्द्र युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। हामी कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिनुपर्दा गुगलमा गएर सर्च गर्दछौँ। गुगलमा गएर सर्च गर्दा त्यो विषयवस्तुको बारेमा इङ्ग्लिस भाषामा लेखिएको हुन्छ। त्यो इङ्ग्लिस भाषामा लेखिएको तपाईँले बुझ्न गाह्रो भइरहेको छ भने तपाईँले आफ्नो बुझ्ने भाषामा कुनै पनि एप्सको प्रयोग नगरी पढ्न वा हेर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिले मोबाइलमा रहेको गुगल क्रोममा क्लिक गर्नुहोस्। यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिएको छ। यसलाई तपाईँले आफूले चाहेको ल्याङ्ग्वेजमा यसलाई पढ्न सक्नुहुनेछ। त्यसको लागि यहाँ तपाईँले केही सानो सेटिङ गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि पहिला आज म तपाईँहरूलाई यो टिकटक के हो भनेर आफ्नै भाषामा हामी हेर्न गइरहेका छौँ। म यहाँ सर्च बारमा गएर व्हाट इज टिकटक भनेर सर्च गर्छु। फर्स्ट लिङ्कलाई क्लिक गर्नुहोस्। यहाँ टिकटकको बारेमा इङ्ग्लिसमा लेखिएको छ। यसलाई तपाईँले आफूले चाहेको भाषामा कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। कुनै पनि एप्सको आवश्यकता पर्दैन। यहाँ माथि 3 डटमा क्लिक गर्नुहोस्, ट्रान्सलेटमा क्लिक गर्नुहोस्। यहाँ मैले अहिले इङ्ग्लिसलाई जापानिज भाषामा हेर्दैछु। जापानिज भाषामा आउँछ, ठिक छ, यसरी तपाईँहरूले पढ्न सक्नुहुन्छ। जापानिज भाषा बाहेक तपाईँले चाहेको भाषामा कसरी पढ्ने, 3 डटमा क्लिक गर्नुहोस्, मोर ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। यहाँ संसारमा बोलिने थुप्रै भाषाहरू छन् जसमा हामी कन्भर्ट गरेर हेर्न सक्छौँ। यदि तपाईँलाई भोजपुरी भाषा आउँछ भने भोजपुरीमा क्लिक गर्नुहोस्। यो भोजपुरी भाषामा आइसकेको छ। टिकटक कहाँ होला, यो भोजपुरी भाषाबाट यहाँ सबै दिएको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। होइन तपाईँ नेपालीमै पढ्न चाहनुहुन्छ भने फेरि यही 3 डटमा क्लिक गर्नुहोस्, मोर ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। यसरी हेर्दै जानुहोस्। तपाईँलाई कुन भाषा आउँछ त्यो भाषालाई सेलेक्ट गर्नुहोस्। म अब नेपाली भाषालाई सेलेक्ट गर्न गइरहेको छु। नेपालीमा सेलेक्ट गरेँ। टिकटक के हो? टिकटक एक लोकप्रिय सामाजिक मिडिया एप हो भनेर यहाँ टिकटकको बारेमा सबै तपाईँले नेपालीमा जान्न सक्नुहुन्छ। यसरी तपाईँले गुगलमा भएका सबै डकुमेन्टहरूलाई आफूले जानेको भाषामा ट्रान्सलेट गरेर पढ्न सक्नुहुनेछ। यो त भयो गुगलमा भएको विषयवस्तुलाई तपाईँले आफूले जानेको भाषामा ट्रान्सलेट गरी पढ्ने तरिका। अब म तपाईँहरूलाई भाषा सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्नको लागि एउटा एप्सको आवश्यकता पर्दछ। त्यो एप्सको बारेमा म तपाईँहरूलाई जानकारी दिँदैछु, जुन एप्स तपाईँहरूको मोबाइल फोनमा हुन अति आवश्यक छ। त्यसको लागि प्ले स्टोरमा क्लिक गर्नुहोस्। सर्च बारमा गुगल ट्रान्सलेट टाइप गरी सर्च गर्नुहोस्। गुगल ट्रान्सलेट एप्सलाई इन्स्टल गर्नुहोस्। इन्स्टल हुन केही समय लाग्नेछ। ओपन गर्नुहोस्। कुन भाषालाई तपाईँ कुन भाषामा कन्भर्ट गरेर हेर्न चाहनुहुन्छ आफ्नो सेटिङ मिलाउनुहोस्। म इङ्ग्लिस टु नेपालीमा लैजाँदैछु। तपाईँहरूले आफ्नो इच्छा अनुसार कुनै पनि ल्याङ्ग्वेजमा लिन सक्नुहुनेछ। इङ्ग्लिस टु नेपाली मैले सेटिङ गरेँ। तपाईँ पनि यसरी नै सेटिङ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ बिचमा नेपाली टु इङ्ग्लिसमा यो बिचको एरोमा छुँदा नेपाली टु इङ्ग्लिस, इङ्ग्लिस टु नेपाली यसरी पनि हामी बनाउन सक्छौँ। अब म यसका फिचरहरू तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। अब हामी यसको माध्यमबाट इङ्ग्लिस टु नेपाली कुनै पनि किताबमा भएको या कुनै पनि वस्तुमा भएको इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गरेर हामी हेर्न सक्छौँ। त्यसको लागि म अहिले कुनै वस्तुमा भएको, यहाँ किताबमा भएको एउटा यो मसँग वस्तु छ, यो वस्तुमा भएको इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गरेर हेर्दैछु। जसको लागि तपाईँहरू यो क्यामेराको आइकनमा क्लिक गर्नुहोस्। यहाँ इङ्ग्लिसमा लेखिएका केही वर्डहरू छन्, यसलाई म नेपालीमा कन्भर्ट गरेर हेर्दैछु। यसलाई टक्क यसरी मिलाउनुहोस्। क्यामेराको बटनमा क्लिक गर्नुहोस्। ओके, नेपालीमा यो इङ्ग्लिसमा लेखेकोलाई यसले नेपालीमा बनाइसकेको छ। यसलाई सेलेक्ट गरेर तपाईँले पढ्न पनि सक्नुहुनेछ। यसरी कुनै पनि किताबमा भएको या कुनै पनि वस्तुमा भएको इङ्ग्लिसमा लेखिएका अक्षरहरूलाई अथवा भाषाहरूलाई तपाईँले नेपाली भाषामा जान्न सक्नुहुनेछ। त्यस्तै गरी नेपालीमा लेखिएको शब्दलाई इङ्ग्लिसमा पनि हामी कन्भर्ट गरेर हेर्न सक्नेछौँ। त्यसको लागि यहाँ इङ्ग्लिस टु नेपाली भएको छ भने यो बिचको साइनमा क्लिक गरेर नेपाली टु इङ्ग्लिस सेटिङ गर्नुहोस् र फेरि क्यामेरामा क्लिक गर्नुहोस्। यहाँ नेपालीमा लेखिएको केही विषयवस्तुलाई म हेर्न गइरहेको छु। यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्न गइरहेको छु। यहाँ क्यामेरामा क्लिक गर्नुहोस्। यसरी हेर्नुहोस् त, नेपालीमा दिएकोलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिएको छ। कति गजब! यो क्यामेराको काम हामीले गरिसकेपछि हामीले नेपाली टु इङ्ग्लिस सेलेक्ट गरेका छौँ। बिचको यो माइकमा सेलेक्ट गरेर केही बोल्नुहोस् र त्यो बोलेको शब्दहरू तपाईँले नेपालीमा बोल्नुहुन्छ र यो एप्सले इङ्ग्लिसमा बनाइदिन्छ। त्यसको लागि यो बिचमा रहेको माइकमा क्लिक गर्नुहोस्।
तिमीलाई कस्तो छ? हेर्नुहोस् त, तिमीलाई कस्तो छ लेख्दा हाउ आर यु भनेर यहाँ आइसकेको छ। यसलाई तपाईहरुले यहाँ कपी गरेर तपाईले कुनै ठाउँमा कसैलाई पठाउन या यसलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ। होइन तपाईले इंग्लिशमा तिमीलाई कस्तो छलाई कसरी भन्छ भनेर सुन्न चाहनुहुन्छ भने यो साइडमा रहेको माइकमा क्लिक गर्नुहोस्, तपाईले इंग्लिशमा सुन्न पनि सक्नुहुनेछ। How are you? अब हामी तेस्रो अप्सन कन्भर्सेसन रहेको छ। यो कन्भर्सेसनको काम के छ भने हामी कसैले कहीं कुराकानी गरेको पनि यसले टाइप गरिदिन्छ। यसरी तपाईहरुले इंग्लिश टु नेपाली भएको छ, यहाँ इंग्लिशमा बोल्दा नेपालीमा यसले कन्भर्ट गरिदिन्छ। त्यसको लागि कन्भर्सेसनमा क्लिक गर्नुहोस्। हेलो, हाउ आर यु? नमस्ते, कस्तो हुनुहुन्छ? हेर्नुहोस् त, हामीले बोलेको कुराहरू नेपालीमा यसले ट्रान्सलेट गरिदिएको छ। यसरी नै तपाईहरुले यो एप्सको फाइदा लिन सक्नुहुनेछ। यसमा अझ थुप्रै कुराहरू रहेका छन्। यहाँ मैले नेपालीमा केही शब्दहरू लेखेको छु। यी शब्दहरूलाई म इंग्लिशमा ट्रान्सलेट गर्दै छु यो एप्सको सहयोग लगेर। त्यसैले यसलाई अल सिलेक्ट गरेर कपी गरेर कुनै पनि मेसेजहरू कसैले दिएको मेसेजहरू या आफैले तपाईले केही कुराहरू लेखेको कुरालाई यो एप्सको तर्फबाट कुनै पनि ल्याङ्ग्वेजमा तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि गुगल ट्रान्सलेट एप्समा क्लिक गर्नुहोस्। हामी नेपालीमा लेखेको कुरा इंग्लिशमा ट्रान्सलेट गर्दै छौं, त्यसैले नेपाली टु इंग्लिश सेटिङ मिलाउनुहोस्। इन्टरटेक्स्टमा क्लिक गर्नुहोस्, पेस्टमा क्लिक गर्नुहोस्। नेपालीमा लेखिएको मेसेज इंग्लिशमा ट्रान्सलेट भइसकेको छ। ट्रान्सलेट भएको इंग्लिश मेसेज सुन्नका लागि माइकको बटनमा क्लिक गर्नुहोस्। My dear brothers and sisters, today I posted a new video on YouTube. Everyone please like, comment and share. Thank you. माइक भन्दा यतापट्टिको साइड कपी छ। यो कपी गरेर कसैलाई पठाउन पनि सक्नुहुन्छ, कसैलाई मेसेजको रूपमा सेन्ड गर्न पनि सक्नुहुन्छ। यसरी तपाईहरुले कसैका मेसेजहरू नबुझेका इंग्लिश ल्याङ्ग्वेजहरू अथवा अन्य कुनै ल्याङ्ग्वेजहरूलाई तपाईले आफ्नो बुझ्ने भाषाबाट कन्भर्ट गरेर सुन्न पनि सक्नुहुनेछ। धन्यवाद।